यो चाहिँ मैले चेक गरेको कति पर्सेन्ट चार्ज छ हैन। त्यो टाढो जाँदैछु हैन, हेर्नुस् त कतिको आवाज आउँदैछ। दाम अनुसार सामानको प्याकिङ पनि मलाई साह्रै मन पर्यो। यस्तो मजाको हेर्नुस् त हेभी। गुड मर्निङ एभ्रीवन, इट्स मी शिव हियर एन्ड वन्स अगेन वेलकम ब्याक टु माई युट्युब च्यानल शिव थापा भ्लग्स। र म आशा गर्छु तपाईँ सबैजनाहरू सन्चो हुनुहुन्छ अनि म पनि सन्चो छु। सन्चो भन्दाखेरि अलिअलि हिजो ज्यादा होली खेलेर चाहिँ मेरो घाँटी चाहिँ सायद ज्यादा के भन्नु चिकन पनि ज्यादा खायो होला केएफसी र होइन। अन्त प्लस होलीमा त्यो ज्यादा उयो गर्दाखेरि बोल्दाखेरि मतलब ज्यादा आवाज निक्लिँदा चाहिँ मेरो पुरा घाँटी चाहिँ सुकिरहेको छ होइन। अन्त र पनि जे होस् होली चाहिँ एकदम हाम्रो स्पेसल बवाल गयो अनि धेरै मजा आयो। स्पेसली यो पालिको होली चाहिँ एकदम सालुनको हाम्रो सबै टिमहरूसँग गर्नु पाएँ, मजा आयो। अनि आई होप तपाईँहरूले पनि होली राम्रोसँगले मनाउनु भयो होला अनि तपाईँहरूको पनि होली एकदमै राम्रो गयो भन्ने म आशा गर्दछु है। ल त भने चाहिँ आजको भ्लग चाहिँ म सुरु गरिरहेको छु घरबाट। होलीको स्पेसल भ्लग त हिजो म बनाउनु पाइनँ किनभने हिजो म बिजी थिएँ सालुनतिर होइन। पोस्ट होली चाहिँ म एउटा भ्लग बनाइरहेको छु होइन। भ्लग चाहिँ के छ आजको स्पेसल भ्लग भन्दाखेरि एक्चुअली मैले के गरेको छु भन्दाखेरि एउटा माइक लिएको छु होइन, माइक्रोफोन जो समय 2000 रुपिस पऱ्यो होला मलाई। अनि त्यसको चाहिँ म अडियो टेस्ट पनि गर्नु गइरहेको छु किनभने मैले पहिला पनि माइक चलाएको जसमा माइक्रोफोन चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अलिकति टाढो गयो कि त्यसको एउटा हुन्छ नि डिस्टेन्स गएपछि आवाजलाई डिस्टर्ब हुने अनि आवाज राम्रोसँग नसुन्ने होइन। अनि यो चाहिँ मैले एकदम एउटा भिडियोबाट हेरेँ, एउटा युट्युबबाट हेरेको थिएँ कि एकदम दामी माइक थियो उसको आवाज। यो चाहिँ हो तपाईँको जो मैले मगाएको एमाजोनबाट माइक्रोफोन है। ल यसलाई चाहिँ म ओपन गर्छु, ओपन गरेर तपाईँहरूलाई देखाउँछु म ल। अनि यसको म टेस्ट पनि गर्छु कस्तो आउँछ यसको अडियो क्लियरिटी। तपाईँहरू प्लिज कमेन्ट गरेर बताइदिनु होला। अनि यदि तपाईँहरूलाई पनि यसको क्वालिटी र यसको भोइस क्वालिटी र यसको अडियो क्वालिटी त मजाको लाग्यो भने चाहिँ तपाईँले पनि मेरो लिङ्कमा गएर तपाईँले अर्डर गर्नु सक्नुहुन्छ है। अहिले जो मैले चाहिँ सुट गरिरहेको छु विदाउट माइक्रोफोन नर्मल जो फोनमा आउँछ माइक त्यसले गर्दैछु। अनि बादमा म तपाईँलाई यो कनेक्ट गरेर पनि म यसको भोइस क्वालिटी सुनाउँछु अनि कस्तो प्रकारले कनेक्ट गर्नुपर्ने भन्ने त्यो कुरा पनि बताउँछु। ल त हुन्छ यसलाई फटाफट ओपन गरौँ है। ओपन गर्नु गइरहेको छु, यही हो होइन, तपाईँलाई देखाइहालेँ। फटाफट ढिलो नगरी यसलाई ओपन गरौँ है। लाग्दैन ओ कति मजाको प्याकिङ पनि रहेछ एकदमै। दाम अनुसार सामानको प्याकिङ पनि मलाई साह्रै मन पर्यो। यस्तो मजाको हेर्नुहोस् त हेभी यो प्याकिङ चाहिँ एकदम राम्रो रहेछ, जस्तो हेभी उयो गर्दा पनि नटुट्ने। अनि यसमा चाहिँ के रहेछ भन्ने कुरो बुझौँ है। अब हेर्नुहोस् है, यहाँ रहेछ तपाईँको नोइज रिडक्सन होइन, अनि रिभर्ब यो चाहिँ रिभर्ब नोट रहेछ, लसलेस साउन्ड क्वालिटी होइन, म्युट मोड, डिजिटल डिस्प्ले यो जो रहेछ सबै यो देखाएको रहेछ। अनि प्लस मिनी एन्ड पोर्टेबल सानो खालके पनि उयो गर्नु सक्नुहुन्छ होइन। ल त भनेपछि अब यो सबै त अब युज गरेको छ, फर्स्ट टाइम युज गर्दैछ थाहा छैन। यसलाई ओपन गरेर यसलाई हेरौँ कस्तो कस्तो सामान आउँछ, सामान छ अनि कस्तो प्रकारले तपाईँहरूसँग कनेक्ट गरेर चाहिँ देखाउनु पर्ने भन्ने। ल त यो चाहिँ के हो भन्दाखेरि 1 इयरको वारेन्टी कार्ड पनि रहेछ होइन। यो त म्यानुअल नर्मल होइन। लु यो चाहिँ रहेछ यहाँ के छ मेन के भन्छ हाम्रो माइक्रोफोन। अनि यो चाहिँ होला सायद मलाई लाग्दैछ यो चाहिँ हो तपाईँको युएसबी केबल होला। अहिले हरेक उसमा युएसबी केबल हुन्छ होइन। युएसबी केबल रहेछ यो हेर्नुहोस् है, सिपिन टाइपको रहेछ। मेरो चाहिँ आइफोन भएर अब यो त हरेक उसमा दिन्छ आइफोनको अलग एडिसनल। यदि तपाईँहरू साथीहरूसँग बनाउँदैछ भने साथीलाई पनि दिनुपर्छ होइन। यो चाहिँ त भनेपछि अब यसको काम यो चाहिँ रहेछ यो चाहिँ जुलुम रहेछ हेर्नुहोस् त चटक्कै सक्नुपर्ने रहेछ, चटक्कै दामी। यो चाहिँ मलाई पुरा मन पऱ्यो। यहाँ चाहिँ सायद बादमा अन गरेपछि के हुन्छ होला डिस्प्ले कति पर्सेन्ट चार्ज छ। यो चाहिँ मैले चेक गरेको कति पर्सेन्ट चार्ज छ होइन, जो युज गरेको थिइनँ फर्स्ट टाइम। अब यसरी ओपन गर्दैछु तपाईँ यहाँ देखाउँदैछ 100% है, यसको मतलब 100% फुल चार्ज रहेछ। अब यसलाई चाहिँ म युज गर्न सक्छु। लु म युज गरेर तपाईँलाई देखाएँ होइन। हेर्नुहोस् त चट्टै के मजाको दिएको त अन्त हेर्नुहोस् त। यसमा
यो चाहिँ मलाई साह्रै मन पऱ्यो जो यसको सेप होइन टक्कै तपाईँहरूले यहाँ हालेर कतिको यो कनेक्ट भइरहेको सबै डिस्प्लेमा आउँछ होइन यो चाहिँ तपाईँको पोर्टेबल होइन यो चाहिँ तपाईँले आइफोनमा टक्कै हाल्नुपर्ने रहेछ यो चाहिँ टक्कै हाल्यो आइफोनको लागि टक्कै हो टक्कै कनेक्ट गर्नु पऱ्यो त्यसको बादमा चाहिँ योसँग कनेक्सन गरेर चाहिँ म यसलाई भोइस तपाईँहरूसँग देखाउँछु कस्तो हुन्छ अनि कस्तो आवाज आउँछ भन्ने ल त भने चाहिँ अब यसको बटाबट म तपाईँहरूलाई कनेक्सन गरेर चाहिँ देखाउँछु ल कस्तो के छ आवाज कस्तो आउँछ भनेर त भने चाहिँ पहिला पनि मलाई लाग्छ जति पनि यो त राम्रो रहेछ म्याग्नेट रहेछ न त टालिँदो रहेछ यो पनि यता यो पनि टक्का जाँदैछ नि दुईटाले भित्रै म्याग्नेट गर्दैछ ल त भने चाहिँ मैले चाहिँ माइक कनेक्ट गरिसकेको छु होइन अनि तपाईँहरूलाई कस्तो आवाज आउँदैछ यो चाहिँ एकदम नजिक छ र पनि म तपाईँहरूलाई मतलब मलाई थाहा छैन अहिले आवाज कस्तो आउँदैछ होइन एकखेप तपाईँले कमेन्ट गरेर बताइदिनु होला आवाज कतिको क्लियरिटी आउँदैछ भनेर म चाहिँ माइक कनेक्ट गरिसकेको छु माइक्रोफोन होइन र चाहिँ म अलिकति के गर्छु भन्दाखेरि अलिक टाढो गएर पनि म बात गर्ने कोसिस गर्छु ताकि कस्तो आउँछ आवाज भन्ने होइन यो त बहुत नजिक छु म अलिक यहाँ किचनमा राख्छु फोन है एकछिनपछि चाहिँ यहाँ राख्छु त्यहाँदेखि तपाईँहरूसँग अब अलिक टाढो गएर बात गर्छु आउँछ होला आवाज होइन यतिको डिस्टेन्स यो कति मिटर भन्नु यतिको पनि तपाईँको डिस्टेन्स छ भने यतिको मजाको क्लियरिटी साउन्ड आयो भने चाहिँ बेस्ट हो मलाई जतिसक्दो लाग्छ माइकको होइन उयो पर्फर्मेन्स म चाहिँ यतिको बात गर्छु म यही डेटा पनि जान्छु ल कस्तो आवाज आउँछ यतिको म यहाँ हलमा आइसकेको छु आवाज कस्तो आउँदैछ कतिको नोइज आउँदैछ बाहिरको अनि कति भोल्युमको हिसाब चाहिँ कस्तो आउँदैछ तपाईँहरूले बताउनुहुन्छ होला म चाहिँ नजिक आइसकेँ र यसलाई चेक गरेर एकदम अब नजिक आइदिएको है तपाईँहरू बाहिर आवाज आएको छैन होला यसको चाहिँ यही खुबी छ होइन यो माइकको चाहिँ मलाई जतिसक्दो लाग्छ यो चाहिँ हामी टाढो पनि कसैसँग कोलाबोरेसन गरेर ब्रोडकास्ट गर्दैछ भने पनि होइन यसरी माइक लगाएर यो 2000 रुपिसको माइक चाहिँ हामीले मगाएर चाहिँ यसलाई युज गर्नु सक्छौँ हामी होइन हेर्नुहोस् कति मजाको छ है दामी मलाई त एकदमै मन पऱ्यो यो हेरेर चाहिँ कस्तो यसलाई म भोइस पहिला क्लियरिटी चेक गर्छु पर्खिन चाहिँ र मलाई चाहिँ भित्रको चाहिँ एकदम टाढो त्यति टाढो जाँदा पनि मजाको आवाज लाग्यो होइन अन्त म फेरि चाहन्छु कि बाहिर स्पेसली हामी ज्यादा सुट गर्ने त बाहिरै हो होइन बाहिर नोइज कस्तो हुन्छ अनि बाहिरको डिस्टर्बिङहरू पुरा हुन्छ अनि बाहिर हो मेन हामीले भ्लग भिडियोहरू बनाउनु पर्ने त स्पेसली र म बाहिर पनि टेस्ट गर्छु यो माइकलाई कि कस्तो चाहिँ हुन्छ होइन कतिको चाहिँ डिस्टर्बिङ हुँदो रहेछ बाहिरको अनि यो जो पैसा लगाएको अनुसार यसको वर्ती छ या छैन भन्ने कुरो हामी चाल पाउनेछौँ होइन अब त मैले कहाँ आएको छु भन्दाखेरि छतमा आएको छु होइन छतमा आएको छु म छतबाट चाहिँ तपाईँहरूसँग यहाँ फोन राखेर चाहिँ म तपाईँहरूसँग बात गर्छु अलिक टाढो गएर कतिको आउँदैछ तपाईँहरू प्लिज कमेन्ट गरेर चाहिँ बताउनुहोस् होला है लु म यतिको टाढो जाँदैछु होइन हेर्नुहोस् त कतिको आवाज आउँदैछ म अलिक टाढो जान्छु अझै होइन अनि यो मैले मुनि राखेको छु होइन यसो माथि पनि राखेको छु होइन ठिकैको जो हामीलाई कम्फोर्टेबल हुन्छ त्यही छ यतिको टाढो गएको छु हेर्नुहोस् अझै टाढो जान्छ कतिको आउँदैछ यतिको लगभग यहाँबाट टाढो गइसकेको छु होइन तपाईँहरूलाई पनि बताउनु चाहन्छु कस्तो चाहिँ आवाज आउँदैन चाहिँ यति टाढो जाँदा पनि म चाहिँ फेरि नजिकै आउँदैछु आशा गर्छु तपाईँहरूलाई आवाज चाहिँ ठिकै लाग्दैछ होला भनेर मैले किनभने मैले त्यो भित्रको त चेक गरेँ मलाई एकदम राम्रो लाग्यो हिजो बाहिरको यो पनि मलाई चेक गर्नुपर्छ हेर्नुहोस् है यो चाहिँ बाहिरको आवाज भनौँ भने आजको फेरि घाँस चाहिँ एकदम खतरा छ बेङ्गलोरको होइन अब त भनेपछि मैले चाहिँ माथि गएर छतमा गएर पनि माइक टेस्ट गरेँ होइन मलाई चाहिँ एकदम राम्रै लाग्यो यत्रो टाढो अब हुनु त टाढो गयो भने त भेट्दैन त्यति छ र पनि आवाज त मैले टाढो गएर पनि अलिअलि भए पनि आवाज त आयो होइन अनि स्पेसली के चाहिँ मेन भयो भन्दाखेरि टाढो गएपछि एउटा चाहिँ के हुन्छ भन्दाखेरि आवाज घ्याड हुन्छ नि अब आवाजमा डिस्टर्बिङ या आवाज चाहिँ काटिने खालके आवाजमा बबलिङ हुँदैछ त्यो चाहिँ एउटा पनि लागेन मलाई यत्रो टाढो गएर बात गरेँ आवाज आयो टाढोबाट पनि तर कम्ती आयो बट एकदम बढिया हुन्छ नि कोहीमा चाहिँ के हुन्छ अलिकति तपाईँ अलिकति अगाडि गयो भने आवाज हुन्छ नि एउटा ग्याडी आवाज अनि रोकिँदै आवाज आउने आवाज त्यस्तो
पटक पनि त्यस्तो आवाज त मैले सुनिनँ। तपाईँहरूले पनि भ्लगमा हेर्नुहोस् होला, त्यस्तो कुनै पनि आवाज छैन, एकदम राम्रो लाग्यो। तर मलाई चाहिँ लाग्यो भ्लगिङ जो पनि भ्लगरहरू छ, जो क्रिएटिभहरू छ होइन, उसको लागि चाहिँ बेस्ट हो यो माइक्रोफोन, वायरलेस माइक्रोफोन होइन, एकदम बेस्ट हो। अनि मलाई त एकदम राम्रो लाग्यो। अब यसले चाहिँ एकदम भ्लगहरू चाहिँ बवाल, अनि साथीहरूसँग कोलाबोरेसन चाहिँ बवाल हुन्छ अब होइन। तपाईँहरू पनि भ्लगहरू अब मेरो हेर्दै जानुहोस् होला, म एकदम लेटेस्ट भ्लगहरू हाल्नु गइरहेको छु होइन। तर जब टाइम पाउँछु, किन टाइम पाउँदैन, ड्युटी सालुनतिर काम गर्नुपर्छ, यसरी बिहान गएपछि बेलुका आयो हुन्छ। अनि टाइम पाउँदाखेरि तपाईँहरूसँग म भिडियो सेयर गर्नु सक्छु, भ्लग गर्नु सेयर गर्नु सक्छु, र पनि म जति कोसिस गर्छु कि तपाईँहरूलाई म टाइममै भ्लग लिएर होइन अपलोड गर्नु सकोस् र तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्न सकोस् है। अब म चाहिँ अब यही थियो मेन आजको भ्लगको मेन काम चाहिँ। म तपाईँहरूलाई देखाउन चाहन्थेँ कि यदि 2000 रुपियाँको माइक चाहिँ वर्थ इट छैन, स्पेसली भ्लगर्सहरूलाई। भ्लगर्स खालि होइन, कसैलाई अब रिल्सहरू पनि बनाउनु छ भने टाढो गएर, किन कति टाढो सिनेरोहरू हुन्छ होइन, तिनीहरूले पनि रिल्सहरू पनि बनाउन सक्नुहुन्छ। यसले चाहिँ एकदम वायरलेस हो, एकदम टेन्सन छैन यसले चाहिँ। अनि मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन। ल त भन्छ अब चाहिँ हेर्नु चाहिँ मेरो चाहिँ बिहानको काम जस्तो खतरनाक हुन्छ। प्लिज किचन हेरेर चाहिँ तपाईँहरूले यसलाई इग्नोर गरिदिनुहोस् होला कि कतिको मैला छ, किनभने बिहानको टाइममा अब सबै सँगसँगल गर्नु हेर्नुहोस् है, अन्डा सन्डा पडिरहेको छ, यता के पडिरहेको छ। अब यो चाहिँ अब भट्टाभट मेरो 11 बजेको ड्युटी हो, 11:30 टाइम त भइसक्यो, अब 10 बज्नु 15-20 मिनट भइसक्यो। अहिले मैले त्यही सामानहरू फलकाल गरेर बेला पनि मिलाउनु छ। अनि हेर्नु त बेडहरू, हेर्नुहोस् त बेडहरू पनि खतरा उयो भइरहेको छ। ल त भनेपछि अब भट्टाभट म चाहिँ के गर्नुपर्छ, काम गर्नुपर्छ, खानासाना बनाउनुपर्छ होइन। अनि खानासाना बनाएर फेरि ड्युटी हिँड्नैपर्छ। अब ड्युटी ब्याकग्राउन्डमा आएपछि काम चाहिँ गर्नै पऱ्यो, विदाउट वर्क चाहिँ के छैन, पैसै छैन, के गर्नु, यस्तै छ जिन्दगी होइन। तरै पनि जति पनि टाइम पाउँछ, एक्स्ट्रा टाइम मैले त्यो टाइम भने तपाईँहरूलाई म दिन्छु होइन। तपाईँहरूसँग म भ्लगहरू सेयर गर्छु, र तपाईँहरूले जतिसक्दो मेरो भ्लगलाई चाहिँ प्लिज रेस्पोन्स गरिदिनुहोस् होला, लाइक कमेन्ट गरिदिनुहोस् होला। जतिसक्दो तपाईँहरूको माया चाहिँ मलाई सधैँभरि दिनुहोस् होला, मलाई थाहा छ तपाईँले दिनुहुन्छ। स्पेसली मेरो जति पनि नयाँ रिल्सहरूबाट म जो एउटा कमेन्ट्सहरू पाउँदैछु, म जति पनि त्यो रेस्पोन्स पाउँदैछु, जो मलाई मायाहरू मैले भेटिरहेको छु, मलाई एकदम दिल चाहिँ म सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि जो नयाँ जोडिनु भएको छ सबैलाई म धन्यवाद भन्न चाहन्छु। अनि हुन्छ भनेपछि लु, म आजको भ्लग यति नै तपाईँहरूसँग सेयर गरिरहेको छु है। र म अब आउँदो भ्लगमा चाहिँ एकदम दामी भ्लग तपाईँहरूसँग सेयर गर्छु। प्लस म सोचिरहेको छु धेरै प्राङ्क भिडियोहरू पनि बनाउँछु भनेर, अनि कोलाबोरेट गरेर भिडियो बनाउने म सोचिरहेको छु। कोसिस त मेरो जारी छ, अनि त्यो बनाउँछु भनेर सोचिरहेको छु। र तपाईँले एकदम छिटोभन्दा छिटो त्यो चाहिँ तपाईँले हेर्नु पाउनुहुनेछ। र तपाईँहरू पनि प्लिज मेरो भ्लगलाई चाहिँ एकदम सुरुदेखि लिएर लास्टसम्म हेर्नुहोस् होला। अनि मेरो नेक्स्ट भ्लगको लागि वेट गर्नुहोस् होला। एकदम दामी कन्टेन्ट सोचिरहेको छु, अनि कोलाबोरेसन सोचिरहेको छु। स्पेसली कमेडी भिडियो, प्राङ्क भिडियोहरू चाहिँ म बनाउनु गइरहेको छु। अब आउँदो नेक्स्ट भ्लगतिर चाहिँ तपाईँहरू प्लिज मेरो भ्लगलाई चाहिँ हेरिदिनुहोस् होला। अनि जतिसक्दो तपाईँ लाइक सेयर र सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोस् होला। लु भनेपछि म अब फटाफट रेडी, खानाको लागि रेडी बनाउनुपर्छ। त्यही भएर म भ्लग यतिमै समाप्त गर्छु। भेटौँला नेक्स्ट भ्लगमा। र तब तक बाई सी यू।